Okay, so हामीसँग आज अल्टिमाको 20,000 mAh को पावर बैंक रहेको छ र यसको एउटा स्पेशल फिचर चाहिँ के हो भन्दाखेरि यो चाहिँ 65 वाट को एउटा पावर बैंक रहेको छ है त। यसलाई अनबक्सिङ गरौँ अनि लेट्स सी के कस्तो प्रोडक्ट हो यसको बारेमा हामी सबै यो भिडियोमा कभर गर्छौँ। सो मैले यो पर्चेस अल्टिमाकै वेबसाइटबाट गरेको। सो त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो हिजो अर्डर गरेको थिएँ, आज पाएँ र मैले यो पठाउ पार्सलबाट चाहिँ यो पाएको हो है त। सो इस प्रकारको छ बक्सिङ चाहिँ। अब यो बबल र्याप हटाउँ। बबल र्याप हटाइसकेपछि हामीले यसरी हेर्न सक्छौँ बुस्ट 20K अल्ट्रा 20 mAh 65 वाट हैन, यसरी आउँछ र यो पुरै सिल्ड प्याक नै रहेको छ, विच इज अ गुड थिङ। किनभने एउटा हुन त एउटा यो जेनेरिक टाइपकै हो हैन, अल्टिमाको ब्रान्डिङ आएको। मैले यस्तो खालको प्रोडक्टहरु चाइनिज वेबसाइटहरुमा मैले धेरै देखेको छु है। यसलाई अनबक्स गरौँ। गरिसकेपछि चाहिँ हेर्छौँ भित्र प्रोडक्ट कस्तो छ हैन। एकचोटि कन्फर्म गर्छु कस्तो आइरहेको छ। ओके है, सो यस खालको प्रोडक्ट रहेको छ। यसलाई अब एकचोटि मेड फर नेपाल है र के यसको स्पेसिफिकेसन्सहरु यहाँ रहेको छ। ओके है त, यसलाई अनबक्स गरौँ। Okay, unboxing experience not bad है। यसलाई झिकिसकेपछि यहाँ हामीले एउटा टाइप सी टु टाइप सी व्हाइट कलरमा एउटा केबल पाउँछौँ, अल्टिमाको ब्रान्ड गरेको। त्यसपछि हामीले पाउने भनेको चाहिँ पावर ब्याङ्क इटसेल्फ है। अहिले बिजी छ, होप अरू चाइनिज पावर ब्याङ्क जस्तो यसमा माटो चाहिँ नहोस्, अभियसली छैन होला पनि है। र यहाँनिर दुईटा टाइप सी पोर्ट हेर्न सक्नुहुन्छ, दुईटै इनको लागि युज हुन्छ, विच इज अलरेडी अ गुड थिङ। अनि एउटा आउट टाइप ए पनि दिएको छ, धन्न माइक्रो युएसबी दिएको रहेछ। अहिलेको टाइममा माइक्रो युएसबी युज हुँदैन, भए पनि टाइप ए टु माइक्रो युएसबी हुन्छ। सो नो प्रब्लम देयर है, नो कस्ट कटिङ, गुड। यसलाई साइडमा राखौँ, अरू के छ कि हेरौँ। ओके, सो यहाँनिर मैले एउटा कार्ड पाएको छु अल्टिमाको। द प्रोडक्ट कम्स विथ बेस्ट इन इन्डस्ट्री 6 months म्यानुफ्याक्चरिङ वारेन्टी, अल्टिमाको स्टिकर्स, यसको म्यानुअल गाइड अनि डेयर टु बी डिफरेन्ट भनेको छ। दिस इज ओके अगेन फ्रम अल्टिमाको ब्रान्डको ब्रान्डिङ है त। ओके, यसलाई साइडमा राखौँ है। र अब पावर ब्याङ्कको बारेमा कुराहरू। सो पावर ब्याङ्कमा यहाँनिर एलइडी एउटा स्क्रिन दिएको छ, सो विच क्यान बी ट्रिगर्ड बाई प्रेसिङ दिस बटन है। 68% चार्ज रहेको छ। सो अब मसँग चाहिँ यसलाई टेस्ट पनि गरेर हेरौँ है। सो जस्ट वेट अ मिनट। ओके, सो अब चाहिँ मैले यो डिभाइस युज गरेर मेजर गरौँ। यो चाहिँ अहिले 45 वाटको चार्जरमा कनेक्टेड छ। सो लेट्स सी कतिको स्पिडमा चार्ज लिन्छ यसले है त। ओके चार्ज लिएको थियो, फेरि गयो। ओके, त्यस्तै
ओके ल यहाँ हेर्न सक्नुहुन्छ 5 भोल्ट 1.8 एम्पमा लगभग 8 वाटमा अहिले चार्ज भइरहेको छ 9 वाट है सो नट एकदम राम्रो स्पिड चार्ज गर्दाखेरि है अब हामी के गरौँ अर्को पोर्टमा लगाएर हेरौँ किनभने बढ्ने छाटकाट देखाइरहेको छैन सो 9 वाटमै स्टिक भएको छ अब यसलाई चाहिँ हामी बिचको पोर्ट युज गरेर हेरौँ ओके बल्ल 19 वाट भयो है ओके सो हामीले अहिले 42-43 वाट पाइरहेका छौँ भनेपछि 45 वाटमा चार्ज भइरहेछ है अब हामी 65 वाटको चार्जिङ यसलाई गरेर हेरौँ अहिले हामी पावर ब्याङ्क चार्ज गरिरहेको छौँ है पावर ब्याङ्कबाट चार्ज लिएको होइन चार्ज गरिरहेको छ यो ओके सो 45 वाटको पिडी चार्जिङ सपोर्टेड छ ओके सो अब चाहिँ हामी यो 65 वाटको ग्यान चार्जर युज गर्न लागिरहेछौँ अब हेरौँ कस्तो स्पिड पाइन्छ भनेर है त ओके भनेपछि यो पोर्ट स्लो पोर्ट हो यसबाट अघि जस्तै ओके अघि चाहिँ 9 वाट गरेको थियो भने अहिले 65 वाटको युज गर्दाखेरि चाहिँ हामीले 16 वाट पाइरहेका छौँ है अघि चाहिँ 5 भोल्ट मात्र थियो अहिले हामी 9 भोल्ट 2 एम्प गरिरहेको छौँ यो पोर्टबाट अब हामी अर्को पोर्टमा लगाएर हेरौँ अर्को पोर्टबाट 65 वाट जानुपर्ने हो ओके 20 भोल्ट 2 एम्प 2.5 2.8 ओके 56 वाटमा पाइरहेछ भनेपछि अहिले चार्ज पनि यसमा 68% भएको कारणले गर्दाखेरि 65 नगएको हुनसक्छ बिस्तारै बिस्तारै अथवा चार्ज लो भयो भने चाहिँ बल्ल 65 वाटसम्म जान्छ होला अहिलेको लागि चाहिँ 57 वाट भनौँ न अहिले हामीले पावर ब्याङ्कलाई चार्ज गरिरहेको छौँ है ओके अब चाहिँ हामी के गरौँ भन्दाखेरि पावर ब्याङ्कलाई जोडौँ अब हामी पावर ब्याङ्कबाट चाहिँ अरू डिभाइस चार्ज गरेर ओके सो हामीले अब म चाहिँ अहिले करेन्टली यसलाई ल्यापटप चार्ज गर्न युज गर्न गइरहेको छु ओके So as you can see, ल्यापटप चार्ज भइरहेको छ 30 वाटमा किनभने अलमोस्ट ल्यापटप फुल चार्ज छ 35 33 30 वाट ओके 50 वाट पुग्यो है फेरि घट्यो फ्लक्चुएट भइरहेछ 32 वाट 28 वाट 32 ओके सो भनेपछि क्यापेबल चाहिँ छ 65 वाटसम्म जाने यदि तपाईको ल्यापटपमा ब्याट्री एकदमै कम छ भने 65 वाटसम्म पनि जान्छ है अब लङ टर्म युज गरेर के कस्तो छ भनेर म तपाईहरुको लागि एउटा प्रपर रिभ्यु पनि ल्याउँछु किनभने यो न्यूली आएको प्रोडक्ट हो अल्टिमाको तर्फबाट सो आई विल बी रिभ्युइङ इट फुल इन डेप्थ रिभ्यु लिएर आउँछु सो आजको लागि यति नै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला केही नयाँ केही सर्च छ भने कमेन्टमा बताइदिनु होला है त धन्यवाद